बारकमो पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आज हामी यस एपिसोडमा आइकन भनेको के हो भन्ने बारेमा छोटो कुराकानी गर्नेछौँ। सामान्यतया आइकन भनेको हाम्रा मुक्तिदाता परमेश्वरकी आमा कुनै सन्त अथवा पवित्र इतिहासको कुनै घटनाहरू बारेको चित्रण हो जसलाई हामी वर्षभरिको लिटर्सीमा स्मरण गरिरहेका हुन्छौँ। क्रिस्चियन चर्चको सुरुदेखि नै पवित्र चर्चमा आइकनहरू प्रयोग गरिन्थे। भूमिगत चिहान, लास गाड्ने ठाउँ र प्राचीन क्रिस्चियनहरूले आराधना गर्ने ठाउँमा साधारण आइकनहरू राख्ने गर्थे। तिनमा क्रुस, माछा, थुमा र अरू प्रतीक थिए जसले येशु ख्रिस्टको प्रतिनिधित्व गर्दथ्यो। आइकन ग्रिक शब्द हो र यसको अर्थ स्वरूप अथवा प्रतिरूप हो। चर्चको पवित्र आइकनको बारेमा कुरा गर्दा यसले बोकेर यताउता सार्न र लैजान मिल्ने आकृतिहरू अथवा आइकनहरू मात्र होइन तर चर्चका सम्पूर्ण पवित्र स्वरूप र प्रतिरूपहरूलाई समेटेको हुन्छ। भित्ते रङ्गीन चित्रहरू र आइकनहरू विभिन्न साधनहरू प्रयोग गरेर बनाइएका हुन्छन्। जस्तै काठ र ढुङ्गालाई खोपेर, धातुलाई पगालेर र कपडामा बुट्टा भरेर आइकनहरू बनाएको हुनसक्छ। सुरुको क्रिस्चियन इतिहासदेखि नै यी विभिन्न साधनहरूद्वारा बनाइएका आइकनहरू प्रयोग हुँदै आएका छन्। सर्वप्रथम पुरानो करारको प्रस्थानको पुस्तकमा आइकनहरू प्रयोग भएको कुरा हामी पढ्न सक्छौँ। परमेश्वरले मोसालाई करूबहरूका आइकनहरू बनाउने आदेश दिनुभयो। कृपा आसनमाथि राख्नका निम्ति उहाँले ती करूबहरू खोपेर लम्बाई, चौडाई र उचाइको आयतन परिधि अर्थात् तीन आयाम भएका आइकनहरू बनाउने आदेश दिनुभयो। परमेश्वरले पवित्र वासस्थानका निम्ति पर्दाहरू बनाउने आदेश दिनुभयो। ती पर्दाहरूमा पनि करूबहरूका आइकनहरू बनाउनु पर्थ्यो। यी आइकनहरू साधारण र सरल किसिमका हुन्थे। सुरुमा आइकनहरू बनाउँदा हातले नछोई बनाउँथे, आइकनहरू यसरी बनाउँथे भनेर हामीले पवित्र मौखिक परम्पराबाट थाहा पाउँछौँ। यी सबै कुराबारे धर्मशास्त्रमा लेखिएका छैनन्। एउटा परम्पराले भन्दछ, मुक्तिदाताले सेवकाई गर्न सुरु गर्नुहुँदा सिरियाली राजा अबगरले एडेसा राज्यमा शासन गर्थे। अबगरलाई कुनै प्रकारको छालाको रोग लागेको थियो। तिनले प्रभु यीशुको बारेमा सुनेका थिए। यसैले तिनले एउटा दूतलाई उहाँ कहाँ पठाए र मुक्तिदातालाई एडेसामा जान निमन्त्रणा दिए। सायद तिनले आफ्नो रोगलाई निको पारिदिन मुक्तिदातालाई बोलाएका थिए। हाम्रा मुक्तिदाता एडेसा जान सक्नु भएन, यसैले उहाँले आफ्नो मुहारमा छोएको वा सम्भवतः आफ्नो मुहार धोएर पुछ्न प्रयोग गरेको एउटा लुगा अबगरलाई पठाइदिनुभयो। त्यो लुगामा उहाँको मुहारको स्वरूप देखा पर्यो। यसरी लुगाको त्यो आइकन छाप हातले बनाएको थिएन तर आश्चर्यपूर्ण तरिकाले बनेको थियो। हाम्रा मुक्तिदाताको यो पहिलो आइकनले हामीलाई उहाँको देहसित सम्बन्धित गराउँछ। अदृश्य परमेश्वरले येशू ख्रीष्टमा मानव देह धारण गर्नुभयो र आइकनको आधार नै यही हो। सुसमाचारको पुस्तकमा प्रचारक फिलिपले मुक्तिदातालाई भनेका छन्, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। कुनै स्वरूप वा आकृति नै आइकन हो। मुक्तिदाता आफै पनि परमेश्वरको स्वरूप वा आइकन हुनुहुन्छ। यस अर्थमा हाम्रा उद्धारकर्ता प्रभु नै पवित्र चर्चको प्रथम आइकन हुनुहुन्छ। चौथो शताब्दीका चर्चको इतिहासकार युसेबियसले येशू ख्रिस्ट, सन्त पत्रुस र पावलका आइकनहरू भएको कुरा उल्लेख गरेका छन्। त्यस बेलाका क्रिस्चियन समुदायले ती आइकनहरू मुक्तिदाताको समयमा नै बनाइएको भनी विश्वास गर्थे। आज उपलब्ध भएका सबैभन्दा प्राचीन आइकन तेस्रो शताब्दीको सुरुदेखि अस्तित्वमा रहेको पाइन्छ। चौथो शताब्दीमा आइकनहरू प्रचुर मात्रामा अस्तित्वमा आएको देखिन्छ। पाँचौँ शताब्दीमा आइपुग्दा पवित्र चर्चमा व्यापक रूपले आइकनहरू प्रयोग गरेको पाइन्छ। परम्परागत रूपमा हामीले अर्थोडक्स चर्चको भित्रपट्टि माथिदेखि तलसम्म आइकनहरूले सजी सजाउ भई ढाकेका देख्दछौँ।
यहाँ हामीले काठहरूले बनाएका आइकनहरू मात्र होइन तर भित्ते रङ्गीन चित्रहरूबारे पनि कुरा गरिरहेका छौँ। जब तपाईँ अर्थोडक्स चर्चमा जानुहुन्छ तब तपाईँले सिलिङमा भित्तामा र खम्बाहरूमा भित्ते रङ्गीन चित्रहरू देख्नुहुन्छ। भित्ते चित्र एक ठाउँमा मात्र रङ पोतेर बनाएको हुन्छ, यो अन्यत्र बनाएको हुँदैन। आइकनहरूलाई सबै रङ्गीन भित्ते चित्रहरू र चर्चमा भएका अरू थोकहरू जस्तै आइकन स्क्रिन काठ वा धातुका सामग्रीहरू विश्वासी समुदाय र लिटर्जीका गतिविधिहरू गरी सबै थोकहरूका सन्दर्भसित जोडेर हेर्नुपर्छ। हामीले आफूलाई उद्धारकर्ता परमेश्वरकी आमा सन्तहरू र चर्चका पर्वहरूका आइकनहरूका स्वरूपहरू र प्रतिरूपहरूले घेरिराखेका हुन्छौँ किनकि यी आइकनहरूले प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई प्रस्तुत गरेका हुन्छन् र हामीले ती आइकनहरूद्वारा ती व्यक्तिहरूलाई भेट्न सक्छौँ। चर्चमा हामीलाई धेरै सन्तहरूका आइकनहरूले घेरिरहेका हुन्छन्। हिब्रूको पुस्तक लेख्ने सन्तले हामीलाई भन्दछन्, हामीभन्दा अघि संसारबाट विदा भएका पुरुष र स्त्री सन्तहरूका अदृश्य बादलले हामीलाई घेरिरहेका हुन्छन्। यस कुरामा हामी विश्वास गर्दछौँ, यसरी हामी विश्वास गर्दछौँ कि आइकनहरूले अदृश्य कुराहरूलाई दृश्य बनाइदिन्छ। जसरी हामी विश्वासको सारमा वाचन गर्दछौँ, हामी विश्वास गर्दछौँ एक परमेश्वर सर्वशक्तिमान पितामाथि उहाँले स्वर्ग र पृथ्वी अनि दृश्य र अदृश्य सबै थोक सृष्टि गर्नुभयो। आइकनहरूले वास्तवमा हाम्रा निम्ति विश्वासको सारलाई नै प्रस्तुत गरिरहेको हुन्छ। हाम्रो चर्च भवनमा पूर्वतर्फ चर्चको कुना नहोला किनकि पूर्वतर्फ सामान्यतया चर्चको एउटा भित्ता रहेको हुनसक्छ। कुनै कारणले पूर्वतर्फ आइकन राख्न सम्भव नहुनसक्छ। यदि पूर्वतर्फ फर्केर प्रार्थना गर्न सम्भव हुन्छ भने हामी पूर्वतर्फ आइकन राख्दछौँ। बिहानको उदाउँदो सूर्यले आउने युगको मिरमिरे बिहानलाई सङ्केत गरेको हुन्छ, यसैले हामी पूर्वतर्फ फर्किन्छौँ। हाम्रा उद्धारकर्ताको दोस्रो आगमनमा पनि जब उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्न आउनुहुन्छ त्यस कुराका निम्ति पनि हामी पूर्वतर्फ नै हेरेर आशा गर्छौँ। हामी प्रार्थना गर्न जाँदा एकाग्र र ध्यानमग्न भई प्रार्थना गर्नका निम्ति हामीले सक्दो सब थोक गर्दछौँ। हामीले आइकनहरूलाई अरू थोकहरूबाट अलग राख्नुपर्छ किनभने यसका व्यवहारिक कारणहरू छन्। यदि हामीले यसो गर्यौँ भने हामीले प्रार्थना गर्न लाग्दा चुलो ग्यास टेबल र पुस्तकहरू भएतिर हेर्नु पर्दैन र तिनले हाम्रो ध्यान तान्ने छैनन्। हामीले जति धेरै आइकनहरू भएतिर हेर्दछौँ त्यति नै धेरै हामी सन्तहरूका अनुकरण गर्न र तिनलाई प्रार्थना गरिदिन निवेदन गर्न आकर्षित हुन सक्छौँ। सन्तहरूले हामीलाई हाम्रा उद्धारकर्तातर्फ सङ्केत गर्दछन्। परमेश्वरका सन्तहरूका बारेमा शिक्षा दिनलाई अर्थोडक्स चर्चमा आइकनहरू प्रयोग गरिएको। कुनै मानिस अर्थोडक्स चर्चभित्र गएर भित्ताहरूमा बाइबलका सम्पूर्ण कथाको चित्रण गरेको हेर्न सक्छ। धेरैजना मानिस साक्षर नभएको हुनाले क्रिश्चियन विश्वासका लिखित कुरा पढ्न नजान्ने अवस्थालाई मध्यनजर गरेर सन्तहरूका बारेमा शिक्षा दिनलाई पुरानो र नयाँ करारका मानिस र घटनाहरूका आइकन बनाएर देखाउने गरेको। परमेश्वरका मानिसहरूले उद्धारकर्तामा ध्यान गर्न र प्रार्थना चढाउन सकुन् भनेर आइकनहरू प्रयोग गरेको। आइकनहरूले मानिसहरूका मनलाई यताउता लाग्न दिएन र प्रार्थनामा ध्यान दिन मद्दत पुर्यायो। ती आइकनहरूले संसारमा परमेश्वरको सर्वव्यापकताको बारेमा स्मरण गराउने कार्य समेत गरे। आइकनहरूले अरू कुनै कुरालाई जनाउनु पर्छ। जब हामी कुनै एउटा महान आइकनलाई हेर्दछौँ त्यो तपाईँले एउटा साह्रै सुन्दर रङ्गीन भित्ते चित्र अथवा पेन्टिङ हेरेको होला। त्यो चित्रको सुन्दरता हेर्नु हाम्रो उद्देश्य होइन। आइकन हेर्दा हामीले त्यसद्वारा प्रतिनिधित्व गर्ने सन्तलाई हेर्नुपर्छ। यदि त्यसले सन्तको मुहारलाई ठिक ढङ्गले स्मरण गराउँदछ भने त्यो पनि आइकन बनाउनुको उद्देश्य होइन। यसको उद्देश्य तपाईँको ध्यानलाई वास्तविक सन्तप्रति निर्देशित गर्नु हो। हामी हृदयको आँखाले सन्तहरू हाम्रा उद्धारकर्ता प्रभु र परमेश्वरकी आमालाई हेर्दछौँ। फोटो हेरे चाहिँ हेर्नका निम्ति आइकन बनाइएको होइन। आइकनलाई स्वाभाविक फोटो मात्र भए चाहिँ गरी विचार गर्छौँ भने त आइकनले भन्न र दिन खोजेको सन्देशलाई हामी सीमित घेराभित्र पारिहाल्छौँ। यदि तपाईँले इटली देशमा पुनर्जागरण भएको समयको लियोनार्दो दाभिन्सी माइकल एन्जेलो र अरू कलाकारहरूका रङ्गीन चित्रहरू हेर्नुभयो भने त्यो भित्ते चित्र अथवा कुनै प्यानल चित्र जेसुकै भए पनि त्यो चित्रमा केही कुराहरू हुन्छन्। तपाईँ त्यसको सामुन्ने खडा हुनुहुन्छ र त्यो चित्रको छेउबाट हेर्दा त्यसको भित्री भागमा एउटा झ्याल जस्तो देखिन्छ। त्यसमा लम्बाइ चौडाइ र उचाइको आयतन परिधि अर्थात् 3 आयाम भएको देख्दछौँ। आइकन यस्तो कुरा होइन
किनकि आइकनको त अमूर्त वा निराकार चित्र हुन्छ। सामान्यतया हामी आइकनको एउटा रङमाथि बनेको आधा वा पूरा शिर मात्र वा छाती मात्र भएको कुनै सन्तलाई हेर्दछौँ। किन त्यो सन्तलाई हामी तपाईँले मलाई हेरेझै गरी देखाउँदैनौँ त? हाम्रा घरका कोठाहरूमा कुर्सीहरू, टेबलहरू, दराजहरू, टिभी, भाँडाकुँडा र अरू धेरै सरसामान हुन्छ, तर हामीले किन यी सबै थोकहरू सन्तको आइकनमा समावेश गरेका हुँदैनौँ त? किनभने आइकनले धेरै कुरा बताउने उद्देश्य राखेर थोरै कुरा मात्र समावेश गरेको हुन्छ। आइकनको कलात्मक भाषा पवित्र धर्मशास्त्र जस्तै हो। यसको भाषा संक्षिप्त, स्पष्ट, सोझो र छर्लङ्ग हुन्छ। यसमा अनावश्यक विवरण समावेश गरी अप्ठ्यारो पारेको हुँदैन। जब हामी हाम्रा उद्धारकर्ताको आइकनलाई हेर्दछौँ, तब हामी मुक्तिदाताको मुहारलाई देख्दछौँ। आइकनले मुक्तिदाताको मुहारलाई मात्र दर्शाउँछ, किनभने त्यहाँ धेरै कुराहरू छैनन् र कुनै भ्रम पनि छैन, किनकि यो आइकनले हाम्रा प्रभुलाई प्रतिनिधित्व गर्ने हुनाले प्रभु नै त्यहाँ खडा हुनुहुन्छ। यो भ्रम सिर्जना गर्ने कुरा होइन, तर वास्तविक र साँचो कुरा हो। हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरौँ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।